विशेष है यो दसैँको मुखमा नै टी गार्डन बन्द भयो। तपाईँ एउटा यो क्षेत्रको सभासद पनि हुनुहुन्छ है, तपाईँको एउटा जिम्मेवारी पनि रहन्छ नि, यो गार्डन चाहिँ किन बन्द भयो अलिकति? यहाँ हामीसँग श्रमिक सङ्गठनका नेतृत्वहरू हुनुहुन्छ। आज यहाँ चुङथुङ चियाबारीमा यो जुन चाहिँ नोटिस भएर आज अब कमान बन्द छ, अनि यो एकदमै दुःखको क्षण हो मेरो लागि पनि, किनभनेदेखि आजले चुङथुङ कमान बन्द भएको 24 पल्ट भइसकिसके। धेरै हामीले 1986 नै यो कमान बन्दको पीडा झेल्दै नै आएको हो, अनि यो बन्द भएको छ। अनि म चुङथुङ कमानको सम्पूर्ण श्रमिकहरूलाई, सम्पूर्ण चुङथुङवासीलाई निवेदन गर्न चाहन्छु, हामी समस्या यो भएको छ अनि यसको चाँडै नै समाधानको निम्ति पहल गर्नेछौँ, समाधानको निम्ति काम गर्नेछौँ। यो किन बन्द भयो भन्दाखेरि चाहिँ यो बन्सल कम्पनीले युको ब्याङ्कबाट धेरै ऋण लिएको कारणले गर्दाखेरि, यो केस कतिवटा चलेको कारणले गर्दाखेरि यो कमान बन्द भयो। लेमन ग्रासले हिजोदेखि कमानबाट आफ्नो म्यानेजमेन्ट विथड्र गरेर लगेको छ, तर अब यो चाँडै नै हामी यो कमानको विषयलाई, कमानको समस्यालाई सुल्झाउनुपट्टि हामी जानेछौँ। अनि विशेष गरी यहाँनिर चाहिँ के हुँदैछ भनेदेखि, यो साँढेको जुझाइमा बाछाको मिचाइ भनेर भन्छ नि, यो बन्सल र यो युको ब्याङ्कको इस्युजमा यहाँनिर श्रमिकहरू यहाँनिर मिसिँदैछ। त्यो कारणले गर्दाखेरि एन्टायर श्रमिकहरूको हितमा हामी काम गर्छौँ, अनि ब्याङ्कलाई पनि हामी एकदम स्ट्रिक्टली यो भन्छौँ, यदि भोलिको दिनमा कुनै पनि स्थिति भयो भनेदेखि हामी जुनै पनि हदसम्म जान्छौँ, त्यति बेला सायद थियोको ब्याङ्कले थाम्नु नसक्ला। त्यो कारणले गर्दाखेरि श्रमिकहरूको हितमा चाँडोभन्दा चाँडो नै चाहिँ यो समस्यालाई समाधान गरिहाल्नुपर्छ। हामी ब्याङ्क चिन्दैनौँ, हामी बन्सल चिन्दैनौँ, हामी चिन्छौँ भनेदेखि हाम्रो कमाने आमा दिदीबहिनी चिन्छौँ हामी। नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। कमाने आमा दिदीबहिनी चिन्छौँ हामीले, हामी चिन्छौँ भनेर कि हामी चुङथुङवासी चिन्छौँ, हामीलाई भोट जिताएको चुङथुङवासीले हो, श्रमिकहरूले हो, हामी सभासद भएको श्रमिकहरूले गर्दाखेरि नै हो। अनि श्रमिकहरूको हितको लागि हामी जुनै पनि हदसम्म जान सक्छौँ, अनि यो जुनै पनि हदमा चाहिँ थुप्रै कुरा लुकेको छ। के लुकेको छ त्यो अहिले हामी एक्सप्लेन गर्दैनौँ, अनि हामी जुनै पनि हदसम्म जानु पर्यो भनेदेखि स्थिति यो नै विशेष के भन्दाखेरि, यो बगान दसैँकै मुखमा बन्द हुनुपर्ने, यदि ऋण थियो भन्दा त्योभन्दा अगाडि नै बन्द हुनुपर्ने नि, जुन जुलाईको टाइममा पनि बन्द हुनुपर्ने, तर दसैँकै मुखमा आएर पनि बन्द भयो नि त है। यो त एउटा श्रमिकहरूलाई कतै हेपेको जस्तो पनि त भान भइरहेको छ नि। होइन, चियाबारीको श्रमिकहरूलाई नहेपेको त कहिले पो छ त, चियाबारीको श्रमिक नहेपेको इतिहासमै कोटाएर हेऱ्यौँ भने चियाबारीको श्रमिक नहेरेको इतिहास नै छैन। चियाबारीको श्रमिक हेलित भएको छ, शोषित भएको छ, त्यही चाहिँ अब हेलित हुनुहुँदैन, शोषित हुनुहुँदैन भनेर नै हामी यो जुन चाहिँ यो अभियानमा लागि परेका छौँ। र चाहिँ अब यो लास्ट इयर पनि चुङथुङमा यस्तै प्रब्लम भएको थियो, तर त्यो सर्ट आउट भयो, तर यो वर्ष पनि यही प्रब्लम हुँदाखेरि यो काहीँ न काहीँ यो प्रब्लम छ, अनि यो प्रब्लमलाई सर्ट आउट गर्नुको लागि चाहिँ हामी एकदम स्ट्रिक्टली काम गर्छौँ। र यो कुरो है, अहिले हालैमा तपाईँ जिटिएको सभासद हुनुहुन्छ, गार्डनको समस्या थियो लास्ट इयर, अहिले 6 गार्डनको समस्या भइराखेको छ, अनि जिटिएले एकदम गम्भीरता साथ यो कुरालाई हेर्दैछ। म आफै पनि जिटिएको सभासद भएको कारणले गर्दाखेरि आज म आफै पनि यो स्पोर्टमा थिएँ। होला कतिले गुनासो गर्ला, कतिले मनमुटाउ गर्ला, कतिले यो भएन त्यो भएन भन्ला, हामी सत्तामा छौँ र हामीलाई औल्याउनु दोस्याउनु र हामीलाई उहाँहरूको गुनासो पोख्नु यो जायज हो। हामी उहाँहरूको गुनासो सुन्छौँ पनि, सबैको गुनासो सुन्छौँ पनि, तर जिटिए एकदमै यो चुङथुङ विषयमा र अन्य 6 गार्डन विषयमा, पाहाडको सम्पूर्ण श्रमिकहरूको विषयमा नै जिटिए एकदमै गम्भीर छ। अनि आज बिहानी मात्र म जिटिएका माननीय प्रमुख कार्यपाल अनित थापाज्यूसँग पनि चुङथुङको पनि यस्तो यस्तो भएको छ भनेर उहाँलाई मैले वृत्तान्त कुरा बताइसकेको छु, र हामी चाँडै नै समस्याको समाधान गर्ने पक्षमा छौँ। तितो र नमिठो अनुभव गरेको दिन चाहिँ आजको दिन हो। जब म सानो थिएँ त्यति बेला पनि धेरै कमान बोल्नुहुन्थ्यो, अनि एआर देवान सरहरू आएर बोल्नुहुन्थ्यो,
अनि यहाँ देवान सरहरू के बोल्नुहुन्छ भनेर म पनि त्यति बेला सानोमा कान्ठारो पारेर सुन्थेँ, किनभने उहाँ हाम्रो समष्टिको काउन्सिलर हुनुहुन्थ्यो। अहिले त्यो जग्गामा म छु अनि म यहाँ आएर बोल्नु पर्दैछ, यो कस्तो विडम्बना! म आफै छक्कै पर्दैछु। अनि कमानको व्यथा मर्म दुःख त्योसँगै हुर्किएको केटा हो म। मैले सिगान झारेको तपाईँहरूले देख्नु भएको छ, डिप गोली खेलेको, प्राइमेरी स्कुल पढेको तपाईँहरूलाई सबैलाई थाहा छ। अनि आज म यहाँ सभासद भएर होइन, नेता भएर होइन, तपाईँहरूको भाइ तपाईँहरूको छोरा भएर बोल्दैछु। कमानको लागि जुनै हदसम्म जानुपर्छ हामी जान्छौँ, अनि त्यसको लागि तपाईँहरू निश्चिन्त बस्नुहोस्, ढुक्कै बस्नुहोस्। 24 पल्ट भयो आजले कमान बन्द भएको, अनि यो 24 पल्टमा धेरै हामीले दुःख तकलिफ भोगेका छौँ, अनि यसको लागि जे गर्नुपर्छ हामी गर्छौँ, अनि चाँडै नै पोजिटिभ रिजल्ट हामी निकाल्छौँ। यदि पोजिटिभ रिजल्ट निस्किएन भनेदेखि एउटा विकराल स्थिति सृजना हुन्छ। यो युको ब्याङ्क र बन्सलको अलिकति यो प्रब्लमले गर्दाखेरि यो साडीको जुझाइमा बाछाको मिचाइ भइराखेको छ। अनि म युको ब्याङ्कलाई पनि म निवेदन गर्छु, कुनै पनि स्थिति हुन्छ अनि त्यो स्थितिको नेतृत्व हामीले गरेका हुन्छौँ, अनि त्यो स्थितिसम्म हामी जानु पर्यो भनेदेखि यो युको ब्याङ्कले मेरो यो मिडिया मार्फत पनि यो मेरो स्टेटमेन्ट हेरोस्। साडीको जुझाइमा यहाँ बाछाको मिचाइ हुँदैछ, हामी श्रमिक दाजुभाइ दिदीबहिनीहरू हामी यहाँ मिसिँदैछौँ। माथिल्लो तहको कुराहरूमा यहाँ निम्न वर्गको व्यक्तिहरू मिसिँदैछ, र म यो युको ब्याङ्कलाई पनि एकदम स्ट्रङली भन्छु, भोलि दिनमा स्थिति विकराल स्थिति हुन्छ अनि त्यो स्थिति हामी नै बनाउँछौँ, मै नै बनाउँछु, चुङथुङबाट त्यसको नेतृत्व म गरेको हुन्छु, किनभने श्रमिकहरूको हक अधिकारको लागि तपाईँहरूले गर्दा भएको सभासद हो, नेता तपाईँहरूले बनाएको हो, अनि तपाईँहरूको लागि बोल्नु सकेन, तपाईँहरूको लागि मेरो यो ज्यान निछावर मैले गर्नु सकिनँ भने म फुक्का आमाको गर्भमा तोएर मरेको भए पनि हुन्थ्यो भनेर म आफूले आफूलाई सोच्छु। ढुक्कै बस्नुहोस्, हामी छौँ, हामी गर्छौँ। अहिलेसम्म मैले जे जे गरेको छु पछि हटेको छुइनँ। आज म बस्दा हुन्थ्यो यहाँ नआएर होला, तपाईँहरू यहाँ कतिजना सायद मसँग पनि मन दुखाउनु भएको होला, रिसिनु भएको होला, के भएको होला, कसो भएको होला त्यो म जान्दिनँ, तर हाम्रो आमा दिदी बहिनी र हाम्रो दाजुभाइलाई परेको जग्गामा म जानुपर्छ, उभिनुपर्छ, बोल्नुपर्छ, त्यसको लागि म अगाडि जानुपर्छ, त्यसको कुनै पनि समस्याको समाधानमा म चाहे कुनै पनि हदसम्म जानुपर्छ भने म जानुपर्छ भन्ने सोच लिएर म यहाँ सबै भेला भइसकेपछि है बुढोसँग बसेर बातचित गरिरहेको छ।